सँगै आफ्नो घर बनाइन्छ। हेलो रमेश, कता हो? म त घरतिरै हो। अनि तिमीलाई त आज निखिल भाइले धोबी कुर्सी बनाएर हिँडिरहेको त्यो मेरो हातबाट म अब त्यो बाँचेन अब मेरो हातबाट बाँचेन तिमी घरतिर आउँदैछ। ल ल ल ल ल म अरूकोलाई नि कुरो लगाइदिने हो। हेलो निखिल भाइ, तिमी कता हो? रमेशले त पुरा तिमीलाई त्यहाँनिर कुर्सी तिमी घरतिर आइरहेछ त पाइन्छ त्यसरी जे भन्दा नि पाइन्छ के भन्दा मान्छेलाई कुटाउन पाइन्छ त्यसरी जे भन्दा नि पाइन्छ हातै भाँच्छु कि क्या हो टाउकोमा पनि चोट लागेछ मरे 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 ए आज त दाइहरूले एप्रिल फुल बनाउनु पऱ्यो यार। ओह नो दाइ, यहाँ मलाई पल्लो गाउँको केटाहरूले कुटेर दोकान आइसक्यो यार, केटाहरू लिएर आउनु न दाइ। ल ल ल ल हामी आइहाले ल ल ल ल। हेलो, तिमीहरू छिटो आऊ त, यहाँ पल्लो गाउँको केटाहरूले हाम्रो भाइलाई कुट्दैछ। के अरे, हाम्रो भाइले कुटिरहेछ अरे, छिटो ल ल ल पक। पल्लो गाउँको केटाहरूले हाम्रो भाइलाई कुटिरहेछ। ल जाउँ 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 जाउँ। ओह नो, दुईजना मात्रै आएको, जाउँ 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 जाउँ। पक खोइ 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 खोइ, कहाँ छ कहाँ छ कहाँ छ त्यो, कहाँ भयो त्यो डेरो, खोइ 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 खोइ। एप्रिल फुल दाइ, ओ नो, अस्ति नै होइन आज भाइले एप्रिल फुल मनाउँदैछ केटा, नपर्खिज अनि अरूको एप्रिल फुल मनाऊँ भनेको आफ्नै आलु फलाइदेऊ अनि थ्याङ्क्स फर वाचिङ भिडियो। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला होइन। अनि यस्तै रमाइलो रमाइलो भिडियोको हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलमा राख्नु होला होइन, सबैभन्दा फर्स्टमा नोटिफिकेसन पाउनुको लागि। अनि के भन्नु त्यहाँ कस्तो लाग्छ अब कमेन्ट पनि लेखिदिनु होला होइन। अनि हाम्रो के भन्छ हाम्रो अर्को च्यानल पनि छ भ्यू पोइन्ट बोइज, र भिजिट गर्नु होला होइन। अनि आफूलाई केही मनमा लागेको छ, अब नरमाइलो के फिल लागेको छ, राम्रो नराम्रो नराम्रो छ भने होइन कमेन्ट गरिदिनु होला, हामी नेक्स्ट भिडियोमा सुधार्ने कोसिस गर्नेछौँ होइन। यति भन्दै आजको लागि